एकमात्र स्वामी सखा हमारे, एकमात्र स्वामी सखा हमारे, नाथ नारायण वसुदेव, नाथ नारायण वसुदेव। जय श्री कृष्ण। आज म श्रीमद् भागवत गीताको 120 दिनमा दिव्य ज्ञानको बाँकी भागलाई अगाडि बढाउँदैछु। भगवान भन्नुहुन्छ, आत्मा साक्षात्कार गरेका व्यक्तिबाट वास्तविक ज्ञान पाइसकेपछि तिमी फेरि कहिल्यै यस्तो मोहमा पर्ने छैनौ, किनभने यो ज्ञानद्वारा तिमीले सबै जीव परमात्माका अंश हुन् तथा तिनीहरू सबै मेरै हुन् भन्ने अनुभव गर्न सक्छौ। तात्पर्य, आत्मा साक्षात्कार गरेका व्यक्तिबाट ज्ञान प्राप्त गर्नुको परिणाम स्वरूप व्यक्तिले वस्तुको यथार्थ जानकारी प्राप्त गर्दछ र साथै सम्पूर्ण जीवात्मा भगवान कृष्णकै अंश हुन् भन्ने कुरा बुझ्दछ। कृष्ण भन्दा भिन्न अस्तित्वको बोध हुनुलाई माया भनिन्छ। मा होइन या यो, माको बराबर होइन या भनेको यो, अर्थात् यो होइन भन्ने भाव नै माया हो। केही मानिसहरूका विचारमा कृष्ण एक जना महान ऐतिहासिक व्यक्तित्व हुन्, उनीसँग हाम्रो केही सम्बन्ध छैन र परब्रह्म निराकार छ। वास्तवमा भगवत गीताका अनुसार निराकार ब्रह्म भन्नु भगवान कृष्णको आफ्नै तेज हो। कृष्ण भगवान भन्नुहुन्छ र फेरि वस्तुका कारण हुनुहुन्छ। कृष्ण भगवान, यसलाई फेरि सुन्नुहोस्, कृष्ण भगवान भन्नुहुन्छ र प्रत्येक वस्तुका कारण हुनुहुन्छ। ब्रह्म संहितामा पनि भनिएको छ कृष्ण भगवान हुनुहुन्छ र यी सबैका पनि कारण हुनुहुन्छ। लाखौं लाख अवतारहरू उहाँका विस्तार मात्र हुन्। यी यसै गरी सम्पूर्ण जीवात्माहरू कृष्णकै अंश हुन्। कृष्णका अनेक अंशहरूको विस्तारमा उहाँको आफ्नो छुट्टै अस्तित्व हराउन पुग्छ भन्ने मायावादी दार्शनिकहरूको विचार झुटो हो। यो भौतिकवादी विचार हो। भौतिक जगतमा यदि कुनै वस्तुलाई विखण्डित पारिन्छ भने त्यसको मूल स्वरूप नष्ट हुन जान्छ। यस्तो अनुभव हामीले गरेका छौँ। तर परमात्माका स्तरमा एकमा एक जोड्दा एकै हुन्छ र एकमा एक घटाउँदा पनि एकै बाँकी रहन्छ भन्ने समझ मायावादीहरूमा भेटिन्न। वास्तवमा परब्रह्मको रूप स्वरूप यस्तै छ। ब्रह्म विज्ञानको पर्याप्त ज्ञान नहुनाले हामी मायाद्वारा ढाकिएको छौँ। त्यसैले हामीले आफूलाई कृष्ण भन्दा भिन्न ठान्दछौँ। हुन त हामी कृष्णबाट छुट्टिएका अंश हौँ, तैपनि हामी कृष्ण भन्दा भिन्न चाहिँ होइनौँ। व्यक्तिमा देखिने शारीरिक भिन्नता माया हो, वास्तविक यथार्थ होइन। हामी सबैको एउटै अर्थ हो, कृष्णलाई सन्तुष्ट पार्नु। मायाका कारणले गर्दा नै अर्जुनले कृष्णसँगको आफ्नो शाश्वत आध्यात्मिक सम्बन्धभन्दा आफ्ना पारिवारिक जनहरूसँग रहेको क्षणिक शारीरिक सम्बन्धलाई महत्त्वपूर्ण मानेका हुन्। कृष्णको नित्य दास भएका कारणले नै जीवात्मा कृष्णबाट भिन्न हुन सक्दैन। गीताको सम्पूर्ण उपदेश यतैतिर लक्षित छ। आफूलाई कृष्णबाट अलग सम्झनु नै माया हो। जीवात्मा परम ब्रह्मको भिन्न अंश हो। उसले केही खास उद्देश्य पूरा गर्नुपर्छ, तर त्यही उद्देश्य पूरा गर्नै बिर्सिएका कारणले नै जीवले अनादि कालदेखि अहिले कहिले मानिस, कहिले पशु, कहिले देवता आदि शरीरमा रहनु परेको हो। यो शारीरिक भिन्नता भगवानको दिव्य सेवामा संलग्न बिर्सिएकाहरूले भएको हो।
सेवामा लाग्न बिर्सिएका कारणले भएको हो। अहिले यदि कोही कृष्ण भावनामा रहेर भगवानको दिव्य सेवामा संलग्न हुन्छ भने त्यसले मायाबाट तुरुन्त मुक्ति पाउन सक्छ। यस किसिमको ज्ञान मानिसले प्रामाणिक गुरुबाट मात्रै पाउन सक्छ र जीव पनि कृष्ण जस्तै हो भन्ने भ्रमलाई हटाउन सक्छ। परमात्मा कृष्ण सम्पूर्ण जीवात्माका परम आश्रय हुनुहुन्छ र यो आश्रयलाई त्याग्यो भने जीव मायाद्वारा मोहित हुन पुग्छ। किनभने मायामा परेपछि उसले आफूलाई कृष्णभन्दा भिन्न सम्झिन थाल्छ। बस यही नै पूर्ण ज्ञान हो। भौतिक स्वरूपका विभिन्न मानदण्ड अन्तर्गत रहँदा जीवले कृष्णलाई बिर्सिन्छ। तर जब यस्ता मोहग्रस्त जीव कृष्ण भावनाका सम्पर्कमा आउँछन् अनि आफूहरूलाई पुनः मुक्तिका पथमा आइपुगेको कुरा उनीहरूले चाल पाउँछन्। यो कुराको पुनः मुक्तिका पथमा आइपुगेको कुरा उनीहरूले चाल पाउँछन् र यो कुराको पुष्टि श्रीमद् भागवत 2:10 मा गरिएको छ। मुक्ति हित्वा न्याथारूपम मुक्ति हित्वा न्याथारूपम स्वरूपेण व्यवस्थिति। मुक्तिको अर्थ हो आफूलाई कृष्णको नित्य दास सम्झेर आफ्नो स्वाभाविक अवस्थामा रहनु। भगवान भन्नुहुन्छ, यदि तिमी सम्पूर्ण पापीहरू दिव्य ज्ञान रूपी डुङ्गामा चढ्यौ भने यो दुःखको कृष्णसँग रहेको आफ्नो सम्बन्धको स्वाभाविक स्थितिको ज्ञान गर्नु अति उत्तम कुरा हो। यसले अज्ञानको सागरमा पौडी रहेको मानिसलाई उसको जीवन सङ्घर्षबाट तुरुन्त माथि उठाउँछ। यो भौतिक जगतलाई कहिले अज्ञानको सागर मानिन्छ भने कहिले डढेलो लागेको जङ्गल। जतिसुकै सिपालु पौडी खेलाडी किन नहोस्, यदि ऊ समुद्रमा छ भने उसको जीवन सङ्घर्ष साह्रै कठोर हुन्छ। यसरी समुद्रमा पौडिँदै जीवनका लागि सङ्घर्ष गरिरहेको व्यक्तिलाई कसैले अलि अगाडि गएर समुद्रबाट बाहिर निकालिदिन्छ भने त्यो व्यक्ति उसको सबैभन्दा ठुलो रक्षक मानिन्छ। भगवानबाट प्राप्त हुने पूर्ण ज्ञान नै मुक्तिको बाटो हो। कृष्ण भावना मृत रूपी डुङ्गा पनि अत्यन्त सजिलो छ, तर सँगसँगै यो अत्यन्त महान तथा गम्भीर पनि छ। भगवान भन्नुहुन्छ, हे अर्जुन, जसरी जलिरहेको आगाले सुकेको दाउरालाई खरानी पारिदिन्छ, त्यसै गरी ज्ञान रूपी अग्निले भौतिक कर्मका समस्त फललाई डढाएर भस्म पारिदिन्छ। आत्मा र परमात्मा सम्बन्धी पूर्ण ज्ञान र त्यस ज्ञानको सम्बन्धलाई यहाँ जलेको आगोसँग तुलना गरिएको छ। यो ज्ञान रूपी अग्निले समस्त पाप कर्मका फललाई मात्र होइन, पुण्य कर्मका फललाई पनि डढाइदिन्छ। कर्मफलका धेरै अवस्थाहरू छन्, शुभारम्भ, बीज, सञ्चित आदि। तर जीवात्मालाई आफ्नो स्वरूपको ज्ञान हुनासाथ कर्मफलहरू चाहे ती पूर्ववर्ती कर्म हुन् चाहे परवर्ती सबै भस्म हुन्छन्। वैदिक साहित्यमा अर्थात् बृहदारण्यकोश उपनिषदमा पनि भनिएको छ। अर्थात् मानिसले पाप तथा पुण्य दुवै प्रकारका कर्मफलमाथि विजय प्राप्त गर्छ। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण
स्वामी सखा हमारे, एकमात्र स्वामी सखा हमारे, हे नारायण वासुदेव, श्री कृष्ण गोविंद हरे मुरारी, हे नाथ नारायण वासुदेव। जय श्री कृष्ण।